नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 8 गते शनिबार बिहानको 9 बजे। हरेक दिन चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, दैनिक रूपमा धर्म देशना गर्ने क्रममा आज 334औं भागमा हामी 34औं भागमा छौँ र हिजो हामीले देशनाको क्रमलाई निरन्तरता दिने क्रममा महाउमङ्ग जातक महोत्सव पण्डित कथा देशनालाई नै हिजो हामीले प्रस्तुत गरे। त्यो कथा, हिजोको त्यो कथामा जुन यो 4 जना मन्त्री पण्डितहरू छन्, सेनक पुकुस कामेन्द्र देवेन्द्र, ती पण्डितहरूले राजा विदेहलाई कान भरेर महोत्सव पण्डित उपर आशंका वृद्धि गर्नको निमित्त, षड्यन्त्र रच्नको निमित्त उनीहरूले एउटा उपाय निकाले। जुन उपायमा एउटा प्रश्न सोधिएको थियो। प्रश्न कस्तो थियो त भन्दाखेरि, रहस्य कसलाई भन्नुहुन्छ, यानी रहस्य कसलाई थाहा दिनुहुन्छ भन्ने विषयमा सोधिएको प्रश्नमा राजाले प्रश्नको उत्तर दिए कि आफ्नो अर्धाङ्गिनी जीवन सङ्गिनीलाई रहस्य उद्घाटन गर्दा पनि हुन्छ। किन त भन्दाखेरि जीवन सङ्गिनी अर्धाङ्गिनी भनेको आफ्नो घनिष्ठ निकटतम व्यक्ति भएको कारणले गर्दाखेरि रहस्य खोल्दा पनि त्यसमा कुनै समस्या हुँदैन। आफ्नो अर्धाङ्गिनीसँग रहस्य उद्घाटन प्रकट गर्दाखेरि पनि हुन्छ भन्ने राजाको मत रहेको थियो। त्यस्तै गरी अब किन त भन्दाखेरि जो श्रीमती, जो अर्धाङ्गिनी शीलवान छ, पतिव्रत छ र आफ्नो प्रिय पनि छ भने उनीहरूलाई त्यो रहस्य उद्घाटन गर्दाखेरि पनि हुन्छ। त्यस्तै गरी सेनकले भनेको थियो, एउटा आफ्नो आधार भरोसा युक्त हैन, एउटा कुनै पनि व्यक्ति एउटा हाम्रो मित्र हुन सक्छ, त्यो मित्र चाहिँ एउटा एक किसिमले चाहिँ हितैषी हैन, आधार भरोसा गर्न योग्य एउटा मित्रलाई रहस्य भनेको चाहिँ प्रकट गर्दाखेरि पनि हुन्छ। पुकुसले भनेका थिए, शीलवान स्थिर स्वभाव भएका हैन आफ्ना दाजुभाइहरूलाई रहस्य प्रकट गर्दाखेरि पनि हुन्छ। र कामिन्दले भनेका थिए, आज्ञाकारी वंश परम्परा थाम्ने आफ्ना छोराहरूलाई रहस्य उद्घाटन गर्दाखेरि पनि हुन्छ, प्रकट गर्दाखेरि पनि हुन्छ। र देवेन्द्रले छन्द र प्रेमले भरण पोषण गर्ने आफ्ना आमालाई त्यो रहस्य प्रकट गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ भनेका थिए।
तर मौसद पण्डितले त्यो प्रश्नको उत्तरमा के भनेका थिए त भन्दाखेरि रहस्य भनेको त रहस्यमा नै राख्नु राम्रो, गोप्य कुरा, रहस्य कुरा, गुह्य कुराहरू भनेको चाहिँ कसैलाई भन्नु हुँदैन जबसम्म त्यो गोप्य रहस्य र त्यो गुह्य कुरा मनोहर आफूले चाहे जस्तो पूर्ण जबसम्म हुँदैन तबसम्म त्यस्तो रहस्य भनेको, त्यस्तो सूत्र, त्यस्तो मन्त्र भनेको कसैलाई पनि प्रकट गर्नु हुँदैन हैन। प्रकटै गर्नु परे पनि त अन्तिममा जति त्यो मन्त्र, जति त्यो रहस्यले काम गर्नुपर्ने हो त्यो काम गरिसकेपछि मात्रै प्रकट गर्ने हैन। त्यसरी मौसद पण्डितले यस्तो धारणा प्रकट गरेपछि सेनको पण्डितहरूले राजालाई पहिल्यै कान भरेको थियो कि मौसद पण्डितले एउटा ठुलै रहस्य, ठुलै एउटा गोप्य कुरा, गोप्य योजना बनाइरहेको छ ताकि उसले राजगद्दी पनि हडप्ने, आफू राजा बन्ने आदि इत्यादि चाहिँ गोप्य रूपमा योजना बनाइरहेको छ। त्यसैले हामीले गुप्तचरहरू पठाएर तापनि त्यो कसरी उसले योजना बनाइरहेको छ भन्ने कुरा हामीले पत्ता लगाउन सकिरहेको छैन महाराज भनेर ती चाहिँ सेनाको पण्डितहरूले राजालाई कान भरेको थियो। नभन्दै मौसद पण्डितको त्यस्तो उत्तर हैन, रहस्य भनेको रहस्यमै राखिराख्नुपर्छ जबसम्म त्यो रहस्य, त्यो योजना हैन, गोप्य योजना अनुसार कार्य सिद्ध हुँदैन तबसम्म त्यसलाई रहस्यमै राख्नु जाति कसैलाई भन्नु हुँदैन आफ्नो योजना, आफ्नो चाहिँ हैन गोप्य कुराहरू भनेको। राजालाई चाहिँ अब देवताको प्रश्न उत्तर दिएर आफ्नो ज्यान बचाइदिएको कारणले गर्दाखेरि शङ्का, उपशङ्का, आशंकाहरू हटिसकेको, त्यसपछि सेनापति पदमा पनि प्रतिष्ठित गरिसकेको, अब त मौसद पण्डित धन दौलतबाट पनि सम्पन्न भयो, प्रजाहरू, जनताहरूले पनि धेरै रुचाउन थालिसकेको छ, नाम पनि धेरै कमाइसकेको छ, त्यसमाथि अब मौसद पण्डितसँग शक्तिशाली पनि भइसकेको छ। यदि मौसद पण्डितले चाहिँ यस्तो रहस्यमय योजनाहरू बनाइरहेको छ भने त मेरो त खैर छैन। अब ऊ हरेक किसिमले चाहिँ सक्षम भइसकेको कारणले गर्दाखेरि उसले चाहियो भने जुनसुकै समयमा पनि राज्य हडप्न सक्छ भन्ने अब फेरि राजाको मनमा आशंका उठ्न थाले हैन। त मौसद पण्डितको त्यस्तो उत्तर देखेपछि विदेह राजा र सेनकहरू चाहिँ मुखामुख गर्न थाले, अरू मन्त्रीहरूले पनि मुखामुख गर्न थाले। राजाको अनुहार त अँध्यारो भयो, मनमा पीर परेको जस्तो भान भइसकेको राजालाई। त मौसद पण्डितले यसो हेर्ने बित्तिकै थाहा पाइसक्नु भयो कि मौसद पण्डितले पक्कै पनि यो सेनक पण्डितहरूले फेरि फेरि पुनः पुनः दोहोराई टिहराई यो सेनाको पण्डितहरूले, यो सेनाको मन्त्रीहरूले राजाको कान भरेर फेरि फेरि आशंका वृद्धि गर्ने योजना अनुरूप नै म यो प्रश्न चाहिँ उठाएको हुनुपर्छ। एकजनाले मित्रलाई भन्नुहुन्छ हैन, एकजनाले भाइलाई भन्नुहुन्छ, एकजनाले छोरालाई भन्नुहुन्छ, एकजनाले आमालाई भन्नुहुन्छ, यानी रहस्य खोल्नुहुन्छ भनेर भनिरहेका छन्। पक्कै पनि यो भित्र अवश्य पनि रहस्य छ। यी सेनकहरू चाहिँ त्यत्तिकै पण्डित त होइन यिनीहरू। पक्कै पनि उनीहरूले आफूले गरे आएको अनुसारको यो उत्तर दिएको हुनुपर्छ। यो विषयलाई त म आज पट्टा लगाएरै छाड्छु भनेर मौसद पण्डित त दरबारबाट राजासँग बिदाई मागेर अब साँझ पनि पर्यो महाराज, आजलाई बिदा पाऊँ भनेर चाहिँ
त्यो कुरा थाहा पाउने बित्तिकै मौसद पण्डित दरबारबाट फर्किहाले आफ्नो महलमा फर्किँदै गर्दाखेरि बीच बाटोमा मौसद पण्डितले विचार गरे कि यिनीहरू चाहिँ छोरालाई भन्नुहुन्छ, साथीलाई भन्नुहुन्छ, आमालाई भन्नुहुन्छ हैन, त्यसपछि तपाईको भाइलाई भन्नुहुन्छ भनिरहेको छ। उनीहरूले आफूले गरि आएको कार्य अनुसार यो उत्तर दिएको हुनुपर्छ। अब पक्कै पनि उनीहरूको अनुहार हेर्दाखेरि, उनीहरूको हावभाव हेर्दाखेरि यो राजाको मनमा म प्रति फेरि आशंका वृद्धि भइसकेको छ कि रहस्य भनेको कसैलाई खोल्नु हुँदैन भनेर मैले जुन उत्तर दिएँ त्यो अनुसार चाहिँ यो सेनक पण्डितहरूले यही मौका पारेर राजालाई अब केही न केही गराउने योजना चाहिँ पक्कै बनाउँछ। यस्तो हो भने त राजा यो चाहिँ मूर्ख पण्डितहरूको बसमा परेर राजाले कुनै पनि निर्णय लिन सक्छ। पहिला पहिला पनि लिएकै हुन् र अहिले पनि नलेला भन्न सकिँदैन। त्यसैले यो जुन उत्तरहरू चाहिँ पण्डितहरूले दिइरहेको छ यो उत्तरहरूको रहस्य म अवश्य पनि आजको आजै म पत्ता लगाएर राजाको मनमा उठेका आशंकाहरूलाई निवारण गरेरै छाड्छु म भनेर मौसद पण्डितले अडिस्थान संकल्प नै गरे। अनि सोचे अब यो 4 जना यो मन्त्रीहरू पण्डितहरू दरबारको सेवा सुसारा गरिसकेपछि आफ्नो महलमा जाँदाखेरि दरबारको द्वार नजिक रहेको एउटा भान्सा थियो, जुन भान्सामा बसेर खाइपी गरेर अनि त्यहाँ चाहिँ आफ्नो के कुराहरू छ छलफल गरेर अनि आफ्नो बाटो लाग्ने उनीहरूको दिनचर्या थियो। अनि मौसद पण्डितले के विचार गरे त भन्दाखेरि पक्कै पनि आज उनीहरू आफ्नो महलमा फर्किँदाखेरि सदा चाहिँ यो द्वारको नजिकको भान्सा घरमा बसेर उनीहरू चाहिँ छलफल नगरिकन कहिले पनि छुटिँदैन। आज पनि उनीहरू पक्कै पनि भान्सा घरमा आएर उनीहरूले छलफल गर्नेछ। त्यसैले उनीहरूले के योजना बनाइरहेको, कस्तो रहस्य लुकेको भन्ने कुरा बुझ्नको निमित्त आज मैले भान्सा घरमा पहिल्यै गएर ती सेनक मन्त्रीहरू बस्ने त्यो टेबुल छ, त्यो टेबुलको मुनिपट्टि म पहिल्यै गएर बसिरह्यो भने त उनीहरूले त्यो टेबुलभित्र को छ कस्तो छ भन्ने थाहा हुँदैन। त्यसपछि उनीहरूले जुन सरसल्लाह गर्छन् त्यो सरसल्लाह सबै मैले सुन्न पाउँछ र उनीहरूको योजना के हो, उनीहरूको यो प्रश्नको रहस्य के हो भन्ने कुरा मैले थाहा पाउन सकिन्छ भनेर मौसद पण्डितले आफ्ना साथीहरूलाई बोलाए। साथीहरूलाई बोलाएर यही साथीहरू आजको दिन धेरै महत्त्वपूर्ण छ कि राजा सामुन्ने एउटा प्रश्न खडा भयो। त्यो प्रश्नको कारणले गर्दाखेरि जुन उत्तरहरू दिए त्यो उत्तरको कारणले गर्दाखेरि राजालाई चित्त नबुझेको जस्तो भान भएको छ। राजा सन्तुष्ट छैन, अनुहार हैन मुहार चाहिँ अलिकति अँध्यारो भएको देखिन्छ र सेनक र राजाहरू बीचमा चाहिँ हेराहेर परेको छ। पक्कै पनि यो प्रश्नको पछाडि कुनै न कुनै रहस्य लुकेको छ, यो प्रश्नको पछाडि कुनै न कुनै योजना लुकेको छ। त्यसैले त्यो योजना बुझ्नको निमित्त आज म भान्सा घरको त्यो सेनक मन्त्रीहरू चाहिँ छलफल गर्ने त्यो टेबलको मुनि म बसिरहन्छु पहिल्यै गएर, पछि उनीहरू आएर के छलफल गर्छ म सुन्छु। त्यसपछि उनीहरू गइसकेपछि यो टेबललाई छेक्दिनु, त्यसपछि म त्यहाँ टेबलबाट बाहिर आउँछु अनि उनीहरूको योजना के कस्तो काम छ भने त्यो साथ चाहिँ साथीहरूले पनि टेबल मुनि चाहिँ
मौसद पण्डित होइन बस्नु निमित्त ठाउँ आदि इत्यादि मिलाए, ताकि तिनीहरू 4 जना मन्त्रीहरूले त्यो टेबल मुनि को छ के छ भन्ने कुरा थाहा नहोस्। त्यो हिसाबले त्यहाँ चाहिँ व्यवस्था मिलाइदियो साथीहरूले। त्यो अनुसार मौसद पण्डित पनि साथीहरूले पहिला त्यो टेबललाई उठाएर धेरै ठुलो टेबल रहेछ, उठाएर मौसद पण्डित त्यो टेबलभित्र छिर्यो। टेबलभित्र मुनि पसिसकेपछि फेरि टेबल राखेर टेबलभित्र कोही पनि नभएको होइन, केही चिज छैन, केही चिज लुकाएको आदि इत्यादि केही पनि पहिला जस्तै साधारण जस्तै हुने गरे। आखिरमा टेबल मुनि पर्दा सर्दा हालेर आदि इत्यादि केही नदेखिने गरी साथीहरू पनि गएछ। यतापट्टि राजदरबारमा भएछ के त भन्दाखेरि सेनको पण्डितले राजा विदेहलाई कान भर्न थाले। महाराज होस गर्नुहोस् है, मैले तपाईलाई भनेको थिएँ मौसद पण्डितले पक्कै पनि कुनै न कुनै रहस्यमय गोप्य योजना बनाइरहेको छ। त्यो योजना उसले कसैलाई भनेको छैन, आफ्नै मनभित्र मात्र उसले लुकाएर राखेको छ। त्यसैले मेरा गुप्तचरहरूले पनि त्यो कुरा थाहा पाउन सकेको छैन। मेरो ज्ञान बुद्धिले भ्याएसम्मको त्यो योजना के रहेछ भन्ने कुरा मैले चाहिँ थम्याए त भन्दाखेरि मौसद पण्डितले पक्कै पनि अब धेरै समय नबिताइकन उसले तपाईलाई पनि हत्या गर्न सक्छ, राज सिंहासनमा पनि ऊ बस्न सक्छ, राज्य पनि उसले हडप्न सक्छ। अब उसँग धन दौलत पनि कमायो, नाम पनि कमायो। बाहिर त प्रजाहरूले मौसद पण्डितलाई हाई हाई गर्छ। धन दौलत पनि तपाईले हरेक समयमा उसलाई चाहिँ उपहार सौगात दिएको अनुसार उसँग धन दौलत पनि धेरै भइसक्यो। अब तपाईले सेनापति पद पनि दिए। सेनापति भइसकेपछि ऊ अब शक्तिशाली पनि भयो महाराज। त्यसैले उसको योजना भनेको अब राजा बन्ने नै हो। के गर्नुहुन्छ महाराज अब तपाईले के गर्नु भएन भने त तपाईको राजा पद पनि जान्छ, तपाईको ज्यान पनि खतरा छ भनेर कान भर्न थाले। हेर्नुस् है, त्यसपछि राजाले के भने त भन्दाखेरि ओहो यस्तो नै हो भने त यो त भयंकर मेरो लागि त षड्यन्त्र नै भयो। जसलाई मैले आफ्नो छोरा जस्तो बनाए उसैले आज म माथि यसरी चाहिँ गोप्य रूपमा रहस्य रूपमा हैन गुह्य रूपमा यस्तो चाहिँ राज्य हडप्ने योजना बनाइरहेको छ भने त यो त मलाई सही कुरा भएन। यसको लागि त मैले केही न केही उपाय त गर्नै पर्छ भनेर मनमा आएछ। त्यसपछि सेनाको पण्डितहरूले भने महाराज त्यही त भनेको, जसलाई तपाईले उपहार दिए, सौगात दिए, छोराको दर्जा दिए, सेनापति बनाए, ती व्यक्तिले नै तपाईलाई आज शत्रु बनेर तपाईलाई परास्त गरेर तपाईलाई चाहिँ हदाएर आफू राजा बन्न खोज्छ भने त्यस्तो व्यक्तिलाई त केही गर्नुपर्छ महाराज। नत्र भने समय बित्यो भने तपाईले केही गर्न सक्नुहुन्न। अहिलेसम्म समय छ महाराज, अहिलेसम्म तपाईको हुकुम चलिरहेको यो कालमा नै तपाईले केही न केही गरिदिएन भने चाहिँ तपाईको ज्यान पनि खतरा, सिंहासन पनि खतरा, यो राष्ट्र पनि खतरा। हामी त तपाईको वर्षौंदेखिको हितेशी भएर तपाईले सरसल्लाह दिँदै आइरहेको हो महाराज। अहिले पनि हामीले त्यस्तो चाहिँ हाम्रो ज्ञान बुद्धिले भ्याएसम्म हामीलाई लागेको राजा राज्य र जनताको हितमा हामीले यो बोलिरहेको छु है महाराज भनेर बोले। राजालाई झन्झन भयभीत बनायो, झन्झन त्रसित बनायो, हैन झन्झन आशंकित बनायो।
होइन, झन् झन् सङ्कालो बनाउँदै गयो। त्यसपछि राजाले त के भने त भन्दाखेरि, हे सेनाको मन्त्री, राज्य सञ्चालन गर्दाखेरि मैले हरेक समयमा तपाईहरूसँगै मैले सरसल्लाह लिएर राज्य सञ्चालन गर्दै आइरहेको। अहिले मलाई यस्तो रहस्य, मलाई यस्तो योजना, मलाई यस्तो षड्यन्त्र गरिरहेको छ भने म तपाईहरूलाई यो समयमा पनि सल्लाह माग्न चाहन्छु। यो समयमा राजाको हैसियतले मैले के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ, तपाईहरूसँगै म सल्लाह लिन्छु। के गर्नु पर्यो मैले त्यही गरिदिन्छु। म मेरो सुरक्षा हुन्छ, राज्यको सुरक्षा हुन्छ र जनताको हित सुखको लागि म जे गर्न पनि तयार छु। मैले के गर्दा हुन्छ त भनेर चाहिँ राजाले ती सेवकहरूसँग नै सल्लाह लिए। हेर्नुहोस् है, अब राजाले कसलाई सल्लाह लिने? अब मौसद पण्डित बनाउँदा त शत्रु निस्कियो उसको नजरमा, त उसकोलाई त शत्रु बनाइदिएको मात्रै हो, हुन त खासै शत्रु त होइन। तर अरूले कान भरेर राजालाई चाहिँ मौसद पण्डित त राजाको शत्रु बनाइदियो। अब शत्रुसँग के सल्लाह माग्छ? त्यसपछि माग्ने भनेको त सैनिक पण्डितहरूसँग नै हो। त्यसपछि राजाले त्यसरी अब के गर्दा हुन्छ त, म जे गर्न पनि तयार छु भनेर भन्ने बित्तिकै सैनिक पण्डित अगाडि आएर हात जोडेर, महाराज तपाईले सही निर्णय गर्नुभयो, तपाईले सही सल्लाह माग्नुभयो, अवश्य मेरो महाराज। अब आइन्दा फेरि यो मौसद पण्डितसँग अल्झिएर बस्नुको साथ हो, फेरि भयभीत भएर बस्नुको साथ हो, त्रसित भएर बस्नुको साथ हो। महाराज, यो पाली जसले तपाईलाई हत्या, जसले तपाईको राजगद्दी हडप्न, राज्य सत्ता लिनको निमित्त यस्तो रहस्यमय रूपमा चाहिँ यस्तो योजना बनाइरहेका छन् भने त्यस्ता व्यक्तिलाई तपाईले पनि हत्या गरेर पठाउनु नै जाति। यसको खेल तमाम हैन, साफ गरेर पठाउनु नै जाति। अब मौसद पण्डितले जीवित राखिरहनु भयो भने पक्कै पनि तपाईको लागि यो हानिकारक साबित हुन्छ। त्यसैले महाराज, हाम्रो सल्लाह लिने हो भने, यदि तपाईले हाम्रो सल्लाह अनुसार कार्य गर्ने हो भने अब चाहिँ मौसद पण्डितलाई हत्या गरेर पठाउनु नै उचित हुन्छ। यो नै उत्तम मार्ग हो, यो नै उचित मार्ग हो, यो नै सही मार्ग हो। नत्र त बार बार यो मौसद पण्डितले यस्ता योजनाहरू त बुन्दै जान्छ। त्यसैले यो पाली चाहिँ सकाइदियो भने आनन्द। महाराज, राज्य सञ्चालन गर्नको निमित्त हामी जस्तो पण्डित तपाईको सामुन्ने छँदैछौँ नि। तपाईलाई राज्य सञ्चालन गर्नको निमित्त के चिन्ता, के दुःख, के पीर? हेर्नुस् त, तपाईले पण्डित भनेर ल्याएको त्यो मौसद पण्डितको कारणले गर्दाखेरि तपाईलाई कति भय आयो, त्रास आयो। उसले त सबै कुराहरू योजना बनाइरहेको छ। त्यो उसको योजना कसैलाई थाहा हुँदैन महाराज। तपाईले सुन्नुभयो नि, उसको रहस्य कसलाई खोल्नुहुन्छ, रहस्य कसलाई उद्घाटन गर्नुहुन्छ, रहस्य कसलाई प्रस्फुटन गर्नुहुन्छ भनेर कसैलाई गर्नुहुन्न रे, जबसम्म उसको रहस्य पूरा हुँदैन। त्यसैले मौसद पण्डितको भित्र आफ्नो योजना छ है महाराज। त्यसलाई गर्दन छिनालिदिने, हत्या गरिदिने, त्यसपछि सबै डर त्रास सखाप हुन्छ महाराज। हाम्रो त सल्लाह यही हो, अरू कुरा तपाईकै हातमा भनेर सेनक पण्डित र चारैजनाले होमा हो मिलाएछ। महाराज, सेनक पण्डितले जुन उपाय दियो त्यसमा हामी पनि सहमत छौँ। यो मौसद पण्डितले पक्कै पनि तपाईको राज्य हडप छ। त्यसैले महाराज, हामी पनि सेनक पण्डितकोमा सहमत छौँ। हाम्रो पनि मत तपाईले बुझ्न चाहने हो भने हाम्रो पनि मत मौसद पण्डितलाई सकाइदिएपछि सब समस्या, सब भय, सब त्रासहरू सकिन्छ।
राजाको त है अब महोत्सव पण्डितलाई मार्नु पर्ने, अब महोत्सव पण्डितलाई हत्या गर्ने आदेश दिनुपर्ने। अब त्यसपछि त राजालाई त मनमा त आगो बलेको जस्तो गरी अनुहार रातो न रातो, पिरो न पिरो, पसिनै खल खल आयो। यदि महोत्सव पण्डितले यस्तै रहस्यहरू बुनिरहेको छ भने, षड्यन्त्रहरू रचिरहेको छ भने, जसलाई मैले आफ्नो छोरा समान राखेर यस्ता विविध पदहरूमा चाहिँ मैले प्रतिस्थापित गरेँ, सेनापति पद पनि मैले दिएँ, त्यही व्यक्ति आज मेरो शत्रु भएर आउँछ भने त्यसले अवश्य मर्नुपर्छ, त्यो जीवित रहनुहुन्न भनेर चाहिँ विदेह राजा अलिकति मूर्ख छ के त्यो राजा, अलिकति प्रज्ञावान छैन कि त्यो राजा है, अरूले भनेको कुरामा लागिहाल्ने प्रकारको राजा छ के फेरि है। उसले त आफ्नो खड्ग स्वाट छिकेर, तलवार के तलवार, खड्ग के स्वाट छिकेर चाहिँ सेनको पण्डितलाई दियो, यसो गरेर दियो। ल त्यसो भए त्यो महोत्सव पण्डितले षड्यन्त्रकारी त्यस्तो व्यक्ति हो भने त्यो जीवित रहनु सुहाउँदैन, जीवित राख्नु पनि पाइँदैन, त्यसलाई चाहिँ हत्या गरेर सबै भय त्रासहरूबाट मुक्त गरिदेऊ मलाई। ल सेनाको मन्त्री यो तलवार थाम, यो सम्हाल, भोलिको दिन सूर्योदय पनि उसले हेर्न नपरोस्, नपाओस्। हरेक दिन मन्त्रीहरू चाहिँ राजाको सेवा गर्न बिहानै सबेरै आउनुपर्छ। सबेरै भन्दाखेरि बिहान आउनुपर्छ होइन। यदि भोलि बिहान राजाको सेवा गर्न आउने क्रममा हे सेनाको मन्त्री दरबारको द्वारमा यो खड्ग लिएर बसिरहनु, जब त्यो महोत्सव पण्डित त्यो द्वारबाट प्रवेश गर्दछ त्यति बेला यो खड्ग प्रहार गरेर महोत्सव पण्डितलाई टुक्रा पारिदियो। यो विदेह राजाको आदेश भयो। ल्याउ यो खड्ग भनेर चाहिँ महोत्सव पण्डित यो के भन्छ विदेह राजाले सेनाको पण्डितको हातमा चाहिँ खड्ग नै थमाइदियो। भोलि तिमीहरू आउँदाखेरि महोत्सव पण्डितको टाउको लिएर म कहाँ आउने, बिना टाउको नलिकन मेरो सेवामा हाजिर नहुनु, ल ल्याउ खड्ग भनेर चाहिँ विदेह राजाले सेनाको मन्त्रीलाई खड्ग दिए। त्यसपछि राजा त रिसले क्रोधले क्रोधित भएर त्यस्तो आदेश दिइसकेपछि सेनाको पण्डितको मनमा त विजयको आभास भयो। ओहो, अब राजाको आदेश पाइसके, राजाले खड्ग हातमा थम्याइदिइसके, महोत्सव पण्डितको टाउको काटेर ल्याउनु भन्ने आदेश पाइसकेपछि त अब विजय भएको जस्तो महसुस हुँदैन त। अब ती सेनाको पण्डितहरूको बाटोको होइन, उनीहरूको त्यो पापी मनको होइन बाटकै महोत्सव पण्डित भएको कारण उनीहरूले कसरी हटाउँदाखेरि हुन्छ भन्ने सोचिरहेको, यहाँ सजिलैसँग हटिने भयो त। त्यसपछि सेनाको पण्डितले चाहिँ राजाको आदेशलाई शिरोपर गरेर शिरमा त्यो खड्ग राखेर, ओहो महाराजलाई चाहिँ घोडाले टेकेर मारा, तपाईको आज्ञा शिरोपर छ, अवश्य पनि भोलि हामी तपाईको सेवामा हाजिर हुन आउँदाखेरि महोत्सव पण्डितको टाउको बोकेर आउनेछौँ, तपाईको आज्ञा अनुसार हामीले तपाईको कामलाई फट्टे गरिदिनेछौँ, तपाईँ निश्चिन्त भएर बस्नु। त्यसपछि अरू मन्त्रीहरूले पनि घोडाले टेकेर हात जोडेर महाराज तपाईँ ढुक्क भएर बस्नु, हामीले तपाईको आज्ञालाई एक लाइन पनि यताउता नहुने गरी पालन गरेर तपाईले सन्तुष्ट पार्नेछौ, तपाईँ ढुक्क भएर बस्नु भनेर महोत्सव पण्डितको हत्याको आदेश लिएर हातमा खड्ग लिएर उनीहरू राजाबाट विदाई वारी गरी त्यहाँबाट फर्के।
अब उनीहरूको दिनचर्या कस्तो थियो त भन्दाखेरि दरबारबाट फर्किँदाखेरि आफ्नो महलमा जानको निमित्त त्यो महलको द्वार नजिक भएको भान्सा घरमा गएर उनीहरू त्यो टेबलमा बसेर उनीहरू छलफल गरेर मात्र उनीहरू घरमा फर्किने, महलमा फर्किने। त्यो दिन पनि उनीहरूले त्यो कार्यलाई निरन्तरता दिए। त्यो दिन छ भन्ने कुरा थाहा थियो मौसद पण्डितलाई। त्यसैले मौसद पण्डित द्वार नजिकको त्यो भान्सा घरको त्यो उनीहरू बस्ने टेबलको मुनि पर्दा सर्दा लगाएर लुकेर बसिरहेको रहेछ। त्यसमा उसका साथीहरूले उसलाई सहयोग पनि गरे हैन। नभन्दै 4 जना मन्त्रीहरू आज त विजय भयो भन्दै खुसीले गद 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 हर्षित भएर त्यहाँबाट उनीहरू हरेक दिन जस्तै द्वार हैन त्यो दरबारको द्वारको नजिक भान्सा घरमा दैनिक जस्तो उनीहरू गइरहेको आज पनि गएछ। नभन्दै उनीहरू पहिला बसेको जुन टेबल छ त्यही टेबलमा चारै दिशामा 4 जना सेनक, पुकुस, कामिन्द, देविन्द ती 4 जना ती मन्त्रीहरू चाहिँ आफ्नो ठाउँमा बसे। उनीहरूलाई थाहा थिएन कि त्यो टेबल मुनि मौसद पण्डित लुकेर बसेको छ भन्ने कुरा थाहा थियो। र मौसद पण्डितलाई उनीहरूको रहस्य, उनीहरूको योजना, उनीहरूको षड्यन्त्र के हो कसो हो भन्ने बुझ्नु थियो। र मौसद पण्डितलाई मौसद पण्डितको प्रज्ञाले यो बुझेको थियो कि उनीहरूले पक्कै पनि आफ्नो भाइलाई भन्नुहुन्छ, छोरालाई भन्नुहुन्छ, आमालाई भन्नुहुन्छ, साथीलाई भन्नुहुन्छ भनिरहेको आफूले गरी आएको कार्य अनुसार उनीहरूले त्यो कुरा भनिरहेको छ। आज त्यो रहस्य म बुझेरै छाड्छु। पक्कै पनि उनीहरू एक आपसमा छलफल गर्दाखेरि यो कुरा पक्कै पनि उनीहरूले निकाल्छ भन्ने कुरा थाहा पाएर मौसद पण्डित टेबल मुनि बसिरहेको। यसपछि 4 जना सेनाको मन्त्रीहरू 4 जना त्यो टेबलमा वरिपरि बसे। वरिपरि बसिसकेपछि उनीहरू त हो खुसीले गड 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 भएर 4 जना बीचमा छलफल भए। सेनाको मन्त्रीले भने, ओहो मित्र मन्त्रीहरू, आज हामी विजय भयौं। अब सम्पूर्ण काम तमाम गर्नको निमित्त अब केही समय मात्रै बाँकी छ। भोलिको दिन हाम्रो जीवनको लागि सबभन्दा मूल्यवान, सबभन्दा श्रेष्ठ, उत्तम पनित दिन हुनेछ। किन त भन्दाखेरि हाम्रो जीवनको सबभन्दा ठुलो बाडकलाई हामीले पन्छाउँदैछौँ। त्यसैले साथीहरू, आज जुन कुराहरू हामीले गरे, हाम्रो पण्डित यहीँले जुन चाहिँ योजना बुने त्यो योजना अनुसार हामी पूर्ण रूपमा सफल भए। तपाईहरु सबै खुसी त हुनुहुन्छ? सबै 4 जनाले हामी त खुसी छौं, हर्षित छौं। वाह, हाम्रो चाहिँ हामी त्यतिकै पण्डित भएका हौं र भनेर एक आपसमा आफ्नो प्रशंसा गर्दै उनीहरू 4 जना चाहिँ विषयमा छलफल भइरहेको। छलफल हुँदै क्रममा सेनक पण्डितले भने, मित्रहरू, अब कुरा मात्र गर्ने होइन, अब काम पनि गर्नुपर्छ। भोलि बिहान मौसद पण्डित दरबारमा आएर राजाको सेवामा हाजिर हुन आउँदाखेरि द्वारमा बसेर मौसद पण्डितको शिर छिनाल्ने काम कसले गर्ने? यो खड्ग प्रहार गर्ने कसले? यानी कि यो तलवार कसले प्रहार गर्ने? ल भन भनेर उनीहरू त छलफल भए। मौसद पण्डित मुनि बसिरहेको छ। ओहो, मलाई भोलि द्वारमा तलवार प्रयोग गरेर मेरो गर्दन छिनाल्ने योजना पो गरिरहेको छ यिनीहरू भने चाहिँ सबै कुराहरू चाहिँ मुनि बसेर चाहिँ टिप्पोट गरिरहेको के, लेखिरहेको कापीमा के भन्छ, कस्तो कस्तो भन्छ, कस्तो योजना छ, सबै कुराहरू टिप्नु पर्यो। त्यसपछि अरु मन्त्रीहरूले भने, हे सेनक महामन्त्री, अब हामी भन्दा पनि तपाई प्रज्ञा पण्डित हो हैन?
राजाले त तपाईँकै हातमा चाहिँ यो मसद पण्डितलाई चाहिँ शिर छिनारेर ल्याउनु भनेर चाहिँ आदेश दिएर आज्ञा गर्नुभएको र तपाईँकै हातमा यो खड्ग यो तलवार तपाईँकै हातमा थमाइदिएको हो। त्यसैले तपाईँले नै यो तलवार चलाएर तलवार प्रहार गरेर मसद पण्डितको चाहिँ शिर छिनाल्ने काम तपाईँ नै जिम्मा लिनुहोस्। हामी त पछाडि छँदैछौँ नि, केही गरी केही कस्तो केही भयो भने तपाईको त्यो कार्यमा सहयोग गर्नको निमित्त हामी पछाडि त छँदैछौँ। त्यसैले हे सेनाको महामन्त्री, तपाईँ निर्धक्क भएर त्यो खड्ग त्यो तलवार तपाईँ चलाउनुहोस् र हाम्रो यो विजयमा हामी भोलि महोत्सव मनाउनेछौँ, विजय उत्सव मनाउनेछौँ भनिसकेपछि सेनाको पण्डितले पनि खुसी भएर यस्तो विजय उत्सवमा मबाट यस्तो भूमिका हुन्छ भने त्यो मेरो लागि सौभाग्य हुनेछ। राजाको मैले आदेश पाएकै छु, राजाकै खड्ग यो राज खड्ग हो, राज तलवार हो, यो तलवारले भोलि मसद पण्डितको गर्दन छिनालिनेछ भनेर चाहिँ गललल गलल्ल हाँस्ने के तिनीहरू। ओहो, गलल्ल त्यो भान्सा घरमा बसेर के चिजहरू खाइ पियाइ गरेर होला छलफल गरिरहेको। मसद पण्डितले टेबल मुनि बसेर सबै कुरा सुनिरहेको। आम्मामामा, यिनीहरूले गरेर राजाको कान भरेर जसले मलाई छोरा समान राखे, जसले मलाई सेनापति बनाए, ती राजाले नै मलाई मार्नको निमित्त आदेश दिनुपर्ने गरे यिनीहरूले ठुलै जाल बुनेको रहेछ। ए यस्तो पो भनेर चाहिँ मसद पण्डित चाहिँ तल बसेर सुनिरहेको छ। कुरा गर्दै गए खुसी भइसकेपछि के निस्किन्छ, के निस्किन्छ, खाएपछि पिएपछि के निस्किन्छ। त्यसपछि सेनाको पण्डितले सेनाको मन्त्रीले के भने त भन्दाखेरि, ए साथीहरू, आज जुन राजाको निमित्त आशंका वृद्धि हुने गरी मसद पण्डितले रहस्य भनेको कसैलाई खोल्नु हुँदैन जबसम्म त्यो गोप्य योजना अनुसार आफ्नो मनोहर पूरा हुँदैन तबसम्म योजना त रहस्य त कसैलाई खोल्नु हुँदैन भन्ने त्यो उत्तरले नै राजालाई मसद पण्डित माथि आशंका उब्जाउनको निमित्त हामीलाई बिउ मिलेको। तर एउटा कुरा साथीहरू, तपाईहरूले त यस्तो रहस्य त कसैले भन्यो, कसलाई खोल्नुहुन्छ भन्दाखेरि, ए पुकुस तिमीले त भाइलाई भन्नुहुन्छ, रहस्य प्रकट गर्नुहुन्छ भनेर भने। ए कामिन्द तिमीले चाहिँ छोरालाई प्रकट गर्नुहुन्छ भनेर भने। हे देविन्द तिमीले चाहिँ आमालाई प्रकट गर्नुहुन्छ भनेर त उत्तर दियो त। किन तिमीहरूले त्यसरी उत्तर दिएको? के तिमीहरूले चाहिँ आफ्नो भाइलाई रहस्य प्रकट गर्नुहुन्छ जस्तो लाग्छ? के तिमीहरूले आमालाई र अर्को चाहिँ भाइलाई, छोरालाई, आमालाई त्यसरी चाहिँ रहस्य प्रकट गर्नुहुन्छ जस्तो तिमीलाई लाग्छ? के तिमीहरूले यो कुराहरू चाहिँ आफैले अनुभव गरेको हो, आफूले गर्दै आएको विषय हो भनेर सोद्धाखेरि उनीहरू तीनजनाले पनि के भने त भन्दाखेरि, हामीले त यो आफ्नो जीवनमा गर्दै आएको विषयवस्तु, भोग्दै आएको विषयवस्तु, त्यसैले हामीले भाइलाई भन्नुहुन्छ, छोरालाई भन्नुहुन्छ, आमालाई भन्नुहुन्छ, रहस्य भनेको प्रकट गर्नुहुन्छ भनेर भन्यो। तर तपाईले पनि त भन्नुभयो नि, साथीलाई, हितेशी साथीलाई रहस्य प्रकट गर्नुहुन्छ भनेर तपाईले पनि त भन्नुभएको सेनाको पण्डित। अब यो आफैले अनुभव गरेको, आफैले भोग्दै आएको, आफूले गर्दै आएको विषयवस्तु हो भने तपाईले चाहिँ आफ्नो साथीलाई रहस्य प्रकट गर्नुहुन्छ भनेर चाहिँ किन भन्नुभयो त? तपाईबाटै सुरु गर्नुहोस् न। तपाईले यो उत्तर कसरी दिनुभयो, किन दिनुभयो भनेर यो उत्तरको रहस्य के हो तपाईँ आफैबाट सुरु गर्नुहोस् न, हामी पनि भनौँला भनेर भनेछ।
त्यसपछि सेनकले त अब उनीहरू साथीहरूमा त अब भोलिको दिनमा त उनीहरूको विजय उत्सव हुने भइहाल्यो। त्यसैले चाहिँ अब रहस्यहरू त साथीहरू बीचमा चलिहाल्छ नि भनेर सेनक पण्डितले के भने त भन्दाखेरि, ल त्यसो भए मैले साथीलाई यो कुरा रहस्य भनेको प्रकट गर्नुहुन्छ भनेर चाहिँ किन भनेको त भन्दाखेरि, ए साथीहरू तपाईहरुलाई थाहा छ हैन, यो नगरमा फलाना नामको एकजना गणिका छ भन्ने कुरा तपाईहरुलाई थाहा छ कि छैन? गणिका भनेको चाहिँ जिउ बेचेर जीविका यापन गर्ने स्त्रीहरू, महिलाहरू है, त्यति बेला पनि थियो। गणिका भने त्यस्तो हैन। अनि त्यो सेनकले सोधेको, तपाईहरुलाई थाहा छ कि छैन यो नगरमा फलाना नामको एकजना गणिका थियो भन्ने तपाईहरुलाई थाहा छ कि छैन? सबै तीनैजना साथीहरूले भने, हे सेनक महामन्त्री, त्यो कुरा त हामीलाई थाहा छ, यो फलाना नामको यो गणिका त पहिला त थियो, तर अहिले चाहिँ देख्दैन त्यो गणिका भनेर भन्यो। अनि त्यो सेनक पण्डितले के भने त भन्दाखेरि, अहिले कसरी देख्छ त भनेर भन्यो। किन र पहिला थियो अहिले किन नदेखेको त भनेर सोध्दाखेरि सेनक मन्त्रीले के भने त भन्दाखेरि, हेर्नुहोस् साथीहरू, मैले एकपल्ट त्यही नगरको फलाना नामको त्यो गणिकासँग सालवन उद्यानमा गएर मैले त्यो गणिकासँग पुरुष कर्म गरेको थिएँ। हेर्नुस् है, सुन्नुस् है कुरा, त्यो नगरको गणिकासँग जुन पहिले थियो अहिले लोप भयो, अहिले छैन। त्यो किन छैन त भन्दाखेरि त्यो सेनक मन्त्रीले एकपल्ट चाहिँ सालवन उद्यानमा गएर त्यो गणिकासँग पुरुष कर्म गरेको रहेछ। अब गणिकाहरू भनेको त आफ्नो पैसाको लागि आफ्नो शरीर बेच्ने हैन, पैसाहरू टन्न कमाएर उनीहरूले चाहिँ शरीरभरि चाहिँ यो हीरा मोती सुन चाँदीको चाहिँ गहनाहरू लगाइरहेको। अनि यो सेनक पण्डितलाई त्यो गणिकासँग पुरुष कर्म गरिसकेपछि अन्तमा त्यो गणिकाले लगाएको त्यो गहनाहरू देखेर लोभ लागेछ। त्यो चाहिँ सेनक पण्डितले भनेको, मैले जब पुरुष कर्म गरिसकेपछि त्यो गणिकाको गहनामा मेरो लोभ लाग्यो। त्यसपछि लोभको कारणले गर्दाखेरि त्यो गहना सबै लिनको निमित्त अन्ततः मैले त्यो गणिकालाई मैले हत्या गरिदिएँ। हत्या गरेर त्यो गणिकालाई मैले काम तमाम गरिसकेर कसैले थाहा नपाउने गरी त्यसलाई फ्याँकेर उसकै लुगामा, उसकै वस्त्रमा उसको सारा गहनाहरू पोको पारेर मेरो घरको फलना तल्लाको फलना कोठामा मैले सजाएर राखेको छु। त्यो गहना मैले लुकाएर राखेको छु। त्यो कुरा, तर त्यो गहनाहरू चाहिँ मैले प्रयोग गर्नलाई मलाई अप्ठ्यारो लाग्यो। किन त भन्दाखेरि त्यो गणिकाले लगाएको गहना भएर मैले लोभको कारणले त्यसलाई हत्या गरेर गहना त मैले लुटेर लिएँ। त्यसलाई हत्या गरेर मैले काम पनि तमाम गरेँ, तर पछि लिइसकेपछि त्यो गहना प्रयोग गर्न मलाई अप्ठ्यारो भयो। त्यसैले उसकै लुगामा पोको पारेर फलना घरको फलना तल्लाको फलना कोठामा मैले त्यो चाहिँ राखिरहेको छु। यो कुरा चाहिँ कसैलाई त पनि थाहा छैन, तपाईहरुलाई पनि थाहा छैन, हो कि होइन? तिनैजनाले ओहो यो कुरा त हामीलाई थाहा छैन, मैले भनेकै छैन त कसरी थाहा हुन्छ? तर यो कुरा मैले एकजना मेरो साह्रै मिल्ने हितैषी मित्रलाई मैले यो कुरा थाहा दिएको छु। त्यो साथीको कारणले गर्दाखेरि नै मैले त्यो गहनाहरू लुकाउन सफल भएको छु। यो कुरा थाहा हुने मेरो हितैषी मित्रले कसैलाई पनि भनेको छैन। बस मैले त्यो आफ्नो हितैषी साथीलाई मात्रै यो रहस्य प्रकट गरेको छु।
अरू कसैलाई पनि थाहा छैन। त्यसैले त्यो हितैषी मित्रले पनि कसैलाई यो रहस्य प्रकट गरेको छैन। त्यसैले त्यो साथी एक किसिमले भरोसामन्द साथी भएको कारणले मेरो त्यस्तो रहस्य थाहा हुने त्यो साथीले पनि कसैलाई नभनेको कारणले गर्दाखेरि मैले यो उत्तर दिएको हुँ कि रहस्य भनेको आफ्नो हितैषी साथीलाई प्रकट गर्दाखेरि पनि हुन्छ भनेर मैले भनेको हुँ भनेर भने। त्यसपछि सेनको पण्डितले भने, हे पुकुस, तिमीले त आफ्नो भाइलाई रहस्य प्रकट गर्दा पनि हुन्छ, किन त भन्दाखेरि आफ्नै साखै भाइ भइसकेपछि, आफ्नै आमा बाबाट जन्मेको सन्तान भइसकेपछि आफ्नो साखै भाइलाई त भन्दाखेरि पनि पे फरक हुँदैन भनेर तिमीले भन्यौ त यो उत्तरभित्र के रहस्य छ त भनेर सोधे। अनि पुकुसले भने, हे सेनक महामन्त्री, तपाईको जस्तो नै मेरो पनि एउटा रहस्य छ। त्यो कुरा मैले तपाईलाई पनि भनेको छैन, अरू साथीहरूलाई पनि भनेको छैन। तर यो कुरा मेरो भाइलाई थाहा छ। के कुरा भने मेरो अहिले पनि मेरो यो खुट्टाको तिघ्रामा कुष्ठ रोग छ। यो खुट्टाको तिघ्रामा मेरो कुष्ठ रोग छ। हरेक बिहान भाइले मलाई यो तिघ्राको कुष्ठ रोगमा पानीले सफा गरेर यो कुष्ठ रोगमा चाहिँ औषधि उपचार गरिदिन्छन्। अनि मलमपट्टी लगाएर बाहिरपट्टिबाट केही पनि नभएको जस्तो हुने गरी हरेक बिहान भाइले नै मलाई यो उपचार औषधि उपचार गरिरहेको हो। त्यही कुष्ठ रोग भएको यो रोगलाई लिएर म राजदरबारमा आवत जावत गरिरहन्छु। राजाको सेवा सुसार गर्ने क्रममा राजा कयौं पल्ट मेरो यो कुष्ठ रोग लागेको तिघ्रामा आफ्नो शिर राखेर धेरै पल्ट निडाइसक्नुभयो, सुतिसक्नुभयो। यदि राजाले मेरो तिघ्रामा कुष्ठ रोग छ भन्ने कुरा थाहा पाएको भए मलाई यतिन्जेल त मेरो ज्यान लिइसकेको हुन्छ। किन त भन्दाखेरि कुष्ठ रोग भएको तिघ्रामा मेरो राजाको शिर राख्न दिएर सेवा सुसार गर्ने तिमी कुष्ठ रोगी भनेर मलाई कहिले हो दरबारबाट निकालेर मलाई राजदण्ड पनि दिइसक्थ्यो होला। तर यो कुरा मेरो भाइलाई मात्र थाहा छ। मेरो भाइले कसैलाई पनि यो प्रकट गरेन। त्यसैले रहस्य भनेको चाहिँ आफ्नो भाइलाई भन्नुहुन्छ भनेर मैले भनेको हुँ भनेर भने। सेनक पण्डितले, ओहो, तिम्रो पनि त्यस्तो रहस्य रहेछ है? मेरो पनि रहस्य रहेछ, तिम्रो पनि रहस्य रहेछ। मेरो पनि रहस्य राजाले मात्र थाहा पाएको भए गहनिकाहरूसँग पुरुष कर्म गरेर हत्या गरेर गरगहना चोरेर यस्तो चाहिँ गर्नेलाई त राजाले राजदण्ड दिन्थ्यो। त्यो रहस्य त मेरो एउटा साथीलाई मात्र थाहा छ। त्यो साथीले त कसैलाई भनेन, विश्वासमण्ड साथी। भनेपछि अरू मन्त्रीहरूको पनि त यस्तै रहस्य होला नि भनेर भन्दाखेरि त्यसपछि कामिन्दले भने, कस्तो भने त भन्दाखेरि, अवश्यमेव मेरो पनि एउटा रहस्य छ, त्यही रहस्य अनुसार नै मैले यो प्रश्नको उत्तर दिएको हुँ भनेर भने। त्यसपछि कामिन्दले पनि आफ्नो रहस्य खोले। कस्तो खोले त भन्दाखेरि, ए मित्रहरू, कृष्ण पक्ष औँसीको उपोषदको दिन, कृष्ण पक्ष औँसीको उपोषदको दिन नरदेव नामक एकजना यक्ष त्यो कृष्ण पक्षको औँसीको दिनमा मेरो शरीरभित्र पस्छ अरे। डुब्न आउँछ भन्छ नि त, डुबे जुब्निउ भने त हैन। त्यो यक्ष चाहिँ नरदेव नामक त्यो यक्ष मेरो शरीरमा डुबेर बसियो भने म त पुरै पागल जस्तो, बौला जस्तो, यानि कि बौला कुकुर पागल कुकुर जस्तो म कराउँछ, चल्छ, जस्तो पायो त्यस्तै दगुर्छ, यता चल्छ उता चल्छ।
त्यो दृश्य कसैले देख्यो भने मलाई मन्त्री कसैले पनि भन्दैन। यो कुरा मेरो छोरालाई थाहा छ। कृष्ण पक्ष औँसीको उपसतको दिन मेरो शरीरमा नरदेव नामक यक्ष पसेर म पागल जस्तो भन्छु भन्ने कुरा मेरो छोरालाई थाहा छ। त्यसैले मेरो छोराले के गर्छ त भन्दाखेरि कृष्ण पक्ष औँसीको उपसतको दिन छोराले मलाई कोठामा ठुनेर एउटा खम्बामा मलाई बाँडेर राख्छ। भित्रबाट बाहिरबाट चुकोल पनि राखेर आफू भने कोठाको मुनतिर आएर घरको आँगनमा आएर बाजा बजाउँछ अरे। किन बाजा बजाउँछ त भन्दाखेरि म भित्र त्यो नरदेव नामक यक्ष पसेपछि म यस्तो कराउँछु, यस्तो चल्छु, जुन कराई चलाइको चाहिँ धेरै ठुलो स्वर भएर छरछिमेकीले सुनेपछि ए यो कामिन्द मन्त्री त यस्तो पागल हुनु रहेछ, यो दानव जस्तो हुँदो रहेछ, यो त अर्कै खाले मान्छे पो रहेछ भन्ने थाहा हुन्छ भनेर छोराले तल आएर बाजा बनाएर कसैले नसुनोस् मेरो बुवा कुकुर जस्तो कराएको हैन। त्यसपछि अब बौलाएको जस्तो चलेको, पागल जस्तो बोलेको कसैले नसुनोस् भएर मुनि आएर बाजा बजाएर कसैलाई पनि सुनाउँदैन। यो चल्दै आइरहेको छ, यो चल्दै आइरहेको छ। यो रहस्य मेरो छोरालाई मात्रै थाहा छ र मेरो छोराले कसैलाई पनि यो रहस्य प्रकट गरेको छैन। त्यसैले मैले भनेको रहस्य भनेको आफ्नो छोरालाई भन्नुहुन्छ भनेर मैले भनेको हुँ भनेर भने। अनि त्यसपछि अन्तिममा सबैले देवेन्द्र मन्त्रीलाई हेरे। देवेन्द्र मन्त्रीले पनि आफ्नो रहस्य प्रकट गरे। साथीहरू, एउटा रहस्य छ। परापूर्व कालमा वीर कुश राजालाई इन्द्र राजाले एउटा मणि दान गरेको थियो, जुन मणि चाहिँ मङ्गल मणि हो। त्यो मणि भयो भने धेरै लाभ हुन्छ, सत्कार हुन्छ। त्यो मणिको प्रभावले गर्दाखेरि आफ्नो अगाडि आएका सबैले रुचाउँछन् पनि, लाभ सत्कार धेरै पाउँछ त्यो मणिको कारणले गर्दाखेरि। इन्द्र महाराजले परापूर्व कालदेखि वीर कुश राजलाई चढाएको थियो। त्यो परम्परा अनुसार त्यो मणिरत्न साह्रै लक्षणको भएको कारणले गर्दाखेरि राजाले आफ्नो छोरालाई दिँदै यो परम्परा चाहिँ चल्दै आइरहेको छ। किन त भन्दाखेरि आफ्नो छोरालाई जहिले पनि मङ्गलमय होस् भनेर राजाहरूले पनि चाहन्छ। त्यही अनुसार राजाले आफ्ना छोराहरूलाई दिँदै दिँदै राज परम्परा अनुसार आइरहेको त्यो मङ्गलमणि हुँदा हुँदा अहिले विदेह राजासम्मको पालासम्म पनि त्यो राज परम्परा अनुसार आइरहेको छ। त्यही मङ्गलमणि कसैले थाहा नहुने गरी मैले चोरेर लगेको छु। त्यो मङ्गलमणिलाई मैले चोरेर लगेको छु। लगेर मैले त्यो मणि कसलाई दिइरहेको छु त भन्दाखेरि घरमा आमालाई दिइरहेको छु। अनि जुन बेला मैले दरबार आउने बेलामा त्यो मणि मङ्गलमणिलाई आमाले झिकेर मेरो शरीरमा राखिदिनुहुन्छ, मेरो शरीरलाई धारण गरेर मलाई दिनुहुन्छ हैन। त्यही मणि मैले धारण गरेर आउँदाखेरि चारजना हामी राजाको सामुन्ने आउँदाखेरि नै राजाले सबभन्दा पहिला मुसुक्क हाँसेर मलाई नै बोल्छ। चारजना मध्येमा सबभन्दा हितेशी मलाई नै बनाउँछ, प्यारो मलाई नै ठान्छ। कामकाज पर्दाखेरि नै राजाले मलाई नै सम्झिन्छ। त्यसैले त्यो मङ्गलमणिको प्रभावले गर्दाखेरि दैनिक रूपमा राजाले काम कार्य गर्नको निमित्त कहिले 8 रुपियाँ, कहिले 16 रुपियाँ, कहिले 32 रुपियाँ, कहिले 64 रुपियाँ कासार पनि मलाई दिन्छ। ती सम्पूर्ण कासारपन चाहिँ मेरो लागि लाभ भइरहेको छ त्यो मङ्गलमणिको कारणले गर्दाखेरि। यस्तो मङ्गलमणिको कारणले गर्दाखेरि मेरो जीवनमा धेरै फलिफाप भएको छ, धेरै लाभ सत्कार भएको छ। जुन लाभ सत्कार चाहिँ मित्रहरू कसैले पाएको छैन, तर मैले पाएको छु। कारण के?
मङ्गलमणिको कारणले गर्दाखेरि, जुन मङ्गलमणि राज्यको सम्पत्ति हो, मैले चोरेर लगेको त्यो मणि चाहिँ आमालाई दिइरहेको, आमाले पनि कसैलाई नभनिकन मलाई सुटुक्क दरबार आउने बेलामा एकचोटि हातमा राखेर दिन्थ्यो। त्यही मङ्गलमणिको कारणले गर्दाखेरि मलाई लाभ भइरहेको। यो कुरा आमालाई बाहेक कसैले पनि थाहा छैन। त्यसैले मैले आमालाई भन्नुहुन्छ। किन त भन्दाखेरि हरेक आमा बुवाहरू भनेको छोराछोरीहरूको उन्नति प्रगति नै चाहने भएको कारणले गर्दाखेरि आमालाई भन्नुहुन्छ भनेर मैले उत्तर दिएको हुँ भनेर भनेपछि त चारैजना एक अर्काको मुख हेरेर बाबा हामी चारजना यत्रो वर्षसम्म सँगै काम गरे, तर रहस्य कहिले पनि खुलेको थिएन। आज त सबैको रहस्य खुलिरहेको छ, सबैको रहस्य खुलिरहेको छ हैन। तर सेनको पण्डितले सोचेको ओहो यस्तो रहस्य त हैन हामीले त खोले, कसैले त सुनिरहेको छैन, कसैले त थाहा छैन। यताउता हेरे उनीहरूले लाग्दो पनि कहीँ कतै गरी यस्तो रहस्य मौसत पण्डितले थाहा पाएको भए के गर्ने भनेर चाहिँ कराइरहेको छ। यो टेबल मुनि भित्र बसेर लुकेर सुनिरहेको भए के गर्ने भनेर भनिरहेको थियो। तिनवटा मन्त्रीहरूले कहाँबाट हुनु, अहिले त त्यो महलमा गएर मोज मस्ती गरिरहेको होला, कहाँबाट यस्तो ठाउँमा आएर बस्दथ्यो। भोलिको त उसको दिन त अन्तिम दिन हो, गरोस् न मोज मस्ती, जति गर्न सक्छ मोज मस्ती गरोस् न भनेर फेरि गलगल्ला हाँसे। सेनक पण्डितले एकपल्ट त सोचेको पनि थियो मौसत पण्डितले थाहा भयो भने के गर्ने यस्तो कुराहरू। तर उसले सोचे जस्तै मौसत पण्डितले उनीहरूले छलफल गरेको त्यो टेबलको मुनि बसेर सबै कुराहरू चाहिँ छर्लङ्ग मजाले सुनेर कापीमा टिपोट गरेर राखिरहेको। यस्तो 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 उसले यस्तो किन उत्तर दिएको, यसले उस्तो किन उत्तर दिएको, उसले यसरी चाहिँ जवाब दिएको रहस्य के हो, योजना के हो। अब उसलाई भोलि बिहानको राजाको सेवामा आउँदाखेरि द्वारमा गर्दन छिनाल्नेसम्मको योजना भइसकेको कुरा मौसत पण्डित टेबल मुनि बसेर सबका सब सुनिरहेको, सबका सब सुनिरहेको। त्यसपछि उनीहरू चारैजनाले त्यो योजना सफल पार्नु पर्यो। त्यसरी पो तिमीहरूले चाहिँ यो उत्तर दिएको रहेछ, जीवनमा आफैले गरिआएको यो विषयहरूलाई आधार मानेर पो हामीले यो उत्तर दिइरहेको रहेछ है भनेर गलल्ल गलल्ल हाँस्ने। अब हाँसिँदा पनि भोलि त आफूहरूको चाहिँ कार्य सफल हुने भएको कारणले खुसी मानेको भयो। तर ती सम्पूर्ण रहस्यहरू चाहिँ आन्द्राभरि नै निस्किने गरी मौसत पण्डितले त ती चारजना पण्डितहरूको सब वृत्तान्त सुनिहाले र आफ्नो जीवन पनि अब रक्षा गर्नु छ र उनीहरूको चाहिँ त्यो षड्यन्त्रलाई पनि राजा सामुन्ने प्रकट गरेर राजाको आशंका हटाउनु पर्छ भन्ने योजना अनुसार त्यो योजना बनाउँदै मौसत पण्डित तिनीहरूको सबै टिपोट गरेर बसिरहे। अब भोलि के हुन्छ भन्ने कुरा भोलि मात्र सुनाउला उपासक उपासिकाहरू। आजको लागि 10 बजिसकेको छ। अब मौसत पण्डितले भोलि के गर्छ, उनीहरूको षड्यन्त्र साँच्चै सफल हुन्छ कि हुँदैन हैन, उनीहरूको रहस्य कसरी खुल्यो आदि इत्यादि कुराहरू हामी भोलि नै देशना गर्नेछौँ। आजको लागि 1 घण्टा भइसकेको छ। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भवतु सब मङ्गलं र पुण्यानुमोदन गरौँ। यो पुण्यको प्रभावले सम्पूर्ण हाम्रा चाहिँ गुरुवर ज्ञानपीठको मास्तरवीर पण्डित स्यारो पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरू, तपाईँहरूको आफन्त इष्टमित्रहरू बितेर जानुभएका सबैलाई पुण्य लाभ होस्। सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस्। हामी पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सबे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्य सम्पदं
सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।